नेकपा एमाले अध्यक्ष केपी ओलीले आह्वान गरेपछि उहाँको फेसबुकमा दुई लाख नौ हजार एक सय सोह्रजनाले टेलिफोन सम्वादका लागि नाम टिपाएका थिए कल केपी बा नाम दिएको सो कार्यक्रममा भएको टेलिफोन सम्वादका केही भिडियो उहाँले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ अनि आरामै हुनुहुन्छ जीव नमस्ते म केपी शर्मा ओली बोले हजुर हजुर नमस्कार, नमस्कार।, नमस्कार मैले तपाईँको फोन टिपाउनु भएको थियो त्यसमा कल ब्याक गरेको निर म केपी शर्मा ओली बोल्दैछु तपाईँले नम्बर टिपाउनु भएको थियो नि हाम्रो आवाजलाई हेरेर हजुर सर ए त ओलीको संवाद तिहारको शुभकामना र सन्चो बिसन्चोमा मात्र सीमित थिएन सबै कुराले नेपाल उत्कृष्ट रहेको भन्दै युवा देश बनाउने अठोट लिनुपर्ने नितु खड्काको सम्वादमा ओलीको भनाइ छ हामी नेपालीले नेपाललाई माया गरेनौ भने हामीले आफ्नै देशलाई माया गरेनौँ भने त्यसमा पनि धेरै बाँच्नुपर्ने धेरै काम गर्नुपर्ने धेरै लामो जिन्दगी बिताउनु पर्ने युवाहरूले नयाँ पिँढीले देशलाई माया गरेनौँ भने यो देश बनाउने अठोट लिएनौँ भने कसले लिन्छ र कुनै देशमा माटो छैन कुनै देशमा पानी छैन कुनै देशमा जीवनै छैन भने जस्तो खालि त्यहाँ कुनै जीव जन्तु उम्रिन सक्दैन झारपात उम्रिन सक्दैन कुनै देशमा अनेक प्रकारका समस्याहरूबाट ग्रस्त हुन्छ तर हाम्रो देश हिमाल ग्लासियर्स ओलीलाई प्रत्यक्ष भेटेर कुराकानी गर्न चाहेको सुनाए तपाईँलाई भेट्न बालवाटार नै आउनुपर्ने हो भन्ने सुशील गौतमको प्रश्नमा ओलीको जवाफ यस्तो थियो सर अब हामी हजुरसँग हजुरको लागि चाहिँ कहाँ सर हामी काठमाडौँमा केन्द्रीय कार्यालयमा भेट हुन्छ मेरो निवासमा भेट हुन्छ अरू प्रोग्रामहरूमा भेट हुन्छ सर अलिक पछि चाहिँ अब विचार गर्नुपर्छ भाग्य मानिरहेछु होइन हजुरसँग यसरी अब टेलिफोनमा भए पनि सम्पर्क भएर कुरा गर्न पाउँदा हाम्रो भेटघाट पनि हुनसक्छ भेटघाट पनि हुनसक्छ कार्यालयतिर पनि भेटघाट <laughs> हुनसक्छ प्रधानमन्त्री समेत भएको व्यक्तिसँग कुराकानी गर्दा नागरिक खुसी हुने नै भए तर चुनावका बेलामा मात्र नभएर अन्य समयमा पनि जनतासँग नेताहरूले यसरी नै ने सम्वाद गरी उनीहरूको आवश्यकतालाई सम्बोधन गर्न सके नेताहरू प्रतिको गुनासो कम हुने थियो कि माउन्टेन टेलिभिजन एसटीका लागि